म विशेष कामले धरन आउनुपर्ने भयो, त्यही दिन फर्किनुपर्ने भयो। जमात साँच्चीकै रमाइलो थियो, राम्रो भिडभाड थियो नि त्यो। म तिम्रो नजिक आउँदा तिमी केही लजाएको जस्तो महसुस भएपछि मलाई खै किन किन तिमीलाई अप्ठ्यारोमा पार्नै मन लागेन। त्यसपछि म त्यो भिडबाट निस्केर जब धरानको गाडी चढेँ नि, गोर्खा डिपार्टमेन्टल स्टोरबाट अलिकति मासतिर तिनवटा बसहरू लागिरहेको थियो। खै किन किन मलाई त त्यो बिचको गाडीमा बस्न मन लाग्यो, अलिक छिटो हिँड्छ जस्तो लागेको थियो, अनि म बिचको गाडीमा बसेको हो। पछाडिको सिटमा जान मन लाग्यो, अगाडि सबै भरिएको थियो। म जब पछाडि गएर बसेँ, खोइ मेरो तिमी कहाँ थियौ थाहा भएन। एउटा केटीहरूको ठुलो हुल एकैपटक प्रवेश गर्यो नि गाडीमा। तपाईँहरू बस्नुभयो, सबैजना बस्नुभयो, तर त्यसमध्ये एउटा मेरो तिमी रहेछ, खास तिमी। को तिमी? म यो प्रश्न सोधिरहेको छु आफैले आफैलाई। अनि प्रत्येक केटीहरूलाई यति बेला जब भेट्छु नि, हौ त्यो चेहरामा म त खोजिरहेछु, हरेक चेहरामा भने जस्तै म हेर्छु र त्यही एउटा प्रश्न गर्छु, कतै मेरो तिमी तिमी नै पो हो कि? म गाडीमा बसेँ, मसँग पैसा पनि इनफ नै थियो, ठिकै थियो त्यति बेलाको अवस्थामा। म अगाडि आएँ, जब तरारामा आइपुगेँ मैले भाडा दिन खोजेँ, मेरो बस भाडा दिन खोजिरहेको थिएँ। उहाँले भन्नुभयो, भाडा त अघि नै भइसक्यो। अचम्म लाग्यो, कसले दियो मेरो भाडा? पछाडिको ग्रुपले दिनुभयो नि। म फेरि ब्याग गएँ, पछाडि नै बसेँ। मेरो तिमी हो वा अन्य तिमी, तपाईँहरूको ग्रुपले नै मलाई जिस्काइरहेको थियो। 8-10 जनाको केटीहरूको हुल्का हुल्का कस्तो ठुलो ग्रुप, म त्यहाँ बिचमा एउटा मात्र केटा, अनि अरू केटाहरू धेरै अगाडि। मलाई अलिक कस्तो गाह्रो गाह्रो पनि महसुस भइरहेको थियो, तर खै त्यो ग्रुपमा म शून्य भएँ, म नाजवाफ भएँ। मलाई सुन्न मन थियो मेरो बस भाडा कसले र किन दिएको हो, तर सोध्न सकिनँ। किन थाहा छ? म शब्दको गरिब थिएँ नि, मलाई वाक्यको शब्द सन्तुलन मिलाएर सन्तुलित तवरले सो वाक्यहरू मलाई त्यहाँ प्रस्तुत गर्न खोइ केले रोकेको थियो। म अहिले पनि नाजवाब छु, म बोल्न सकिनँ। म शब्दको गरिब, म बोल्न सकिनँ। म वाक्यको गरिब, म बोल्नै सकिनँ। म सोचको गरिब, के नै जान्थ्यो होला र? मैले भनेको भए कि मेरो भाडा कसले तिरिदिनु भयो र किन, यो प्रश्न गर्न मन थियो। धरान आइयो, धरानको लाङ्गालीमै हो, तपाईँले सबैजना झर्नुभयो र पनि मैले सोध्न सकिनँ। म छाता चुकमा होइन भानुचुकमा झरेको, कहीँ कति देखेको पो कि भनेर फेसबुकतिर पनि कति मैले खोज्ने प्रयास गर्दा पनि तपाईँलाई पाउनै सकिनँ। तपाईँ होइन, त्यहाँभित्र मेरो तिमी हुनुहुन्थ्यो। म आज पनि खोजिरहेको छु, तपाईँ कहाँ हुनुहुन्छ? मेरो तिमी मैले सम्झिरहेको छु। मलाई तिम्रो पैसा फिर्ता गर्नु छ नि, अनि पैसा फिर्ता गरेर केही कुरा लिनु छ र केही कुरा दिनु छ। हिसाब किताब बाँकी छ मेरो तिमी, म गरिब तर पैसाको होइन शब्दको। हेलो, नमस्ते, गुड इभिनिङ, सन्चै हुनुहुन्छ होला? रातको यस 9 बजेर पनि अब त केही मिनट गइसक्यो नि स्टुडियोको घडीमा। तपाईँको हातमा लगाएको घडी एकपल्ट हेर्नुहोस् त, 9 बजिसकेको छ र 9 बजेर केही मिनट पनि गइसकेको छ। नझुकिनुहोस् न, तपाईँले ट्युन गर्नुभएको रेडियो गणतन्त्र एफएम हो नि, 95.1 MHz हो। भोल्युम बढाएको ठिकै छ, भोल्युम रातिको समय हो, डिस्टर्ब हुन्छ। अनि तपाईँ के हो, तपाईँ त मलाई इयरफोनबाट सुनिराख्नु भएको छ, ठिकै छ। इयरफोन धेर सुन्नु राम्रो होइन है, 3 घन्टाभन्दा ज्यादा सुन्नुहुन्न। प्रविधि संयोजनको लागि मेरो आवाज ठ्याक्क तपाईँसँग पुर्याउनु भएको छ यति बेला खुसबुङजीले, अनि म तपाईँको आवाजको प्रतिनिधि जीवन विष्ट तपाईँसँग छु। मेरो त सब ठिकठाक छ, तपाईँको के छ? रात परिसक्यो र भन्नु पऱ्यो अब तपाईँले कि गुड नाइट तपाईँको नजिकको मान्छेलाई भन्ने होइन। आज केही परिवर्तित भएको छ, किनकि फेसबुकमा पनि हामी छौँ। फेसबुकमा बोलिरहँदा त कता कता असहज भएको हो कि, कहीँ कतै गाह्रो भएको हो कि, कता कता केही नमिलेको पो हो कि, शब्दको समायोजनमा कि त्रुटि हुन खोजिया पो हो कि भन्ने लाग्दो रहेछ। शब्द र सम्वेक बीचको त्यो तादम्यता नमिल्दो रहेछ। लामो कुरा नगरौँ, फोन नम्बर दिउँ 0525-32-231। फेसबुकका साथीहरूले त हेर्न सक्नुहुन्छ, 0525-32-231 को लाइनमा फोन गर्नुहोस् र अरे बाबा भनिदिनुहोस् न,
म तिमीलाई माया गर्छु, मन पराउँछु, तर के गर्ने भन्नै सकेको छैन। हेलो मेरो मान्छे, कहाँ छु? आई लभ यु। के जान्छ, केही बिग्रियो भने त्यसको जिम्मा म लिउँला। तपाईँको कोही मान्छे हराइराख्नु भएको छ, तपाईँबाट सम्पर्कविहीन भइराख्नु भएको छ भने कार्यक्रममा फोन गरेर तपाईँको मान्छेलाई तपाईँको सन्देश राख्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, घर परिवारको साह्रै याद आइरहेछ, फोन लागेन, मेसेन्जरमा कल पनि हुन सकेन, हाम्रो कार्यक्रम छैन र फोन गर्नुहोस् न। मैले त्यो बेला टेलिफोन लाइनमा आउनुभएको साथीलाई लिन चाहन्छु। कहाँबाट को हुनुहुन्छ उहाँसँग कुरा गरौँ र कथा पनि सुनाउँछु, केटाले केटी र केटीले केटा कसरी पट्याउने भन्ने विषयमा अहिलेको लागि फोन गर् लिउँ। हेलो, हजुर नमस्कार। म मेरो पनि त नमस्कार। यो आवाज कसको? दिनेश भण्डारीको। दिनेशजी सन्चै हुनुहुन्छ? हजुर एकदमै। रात परिसकेको छ, 9 पनि बजिसकेको अवस्था हो, अनि कुन ठाउँबाट दिनेशजी? म कतारबाट हो। कतारबाट? क्या खुसी लाग्यो, कतारमा धेरै हुनुहुन्छ, मेरो आफ्नो दाजुभाइ पनि हुनुहुन्छ कतारमा, अनि मैले चिनेको धेरै हाम्रो श्रोताहरू हुनुहुन्छ कतारमा, होइन? ट्याक्कै कति बज्यो मैले सुन्नुपर्छ, कति बज्यो दिनेश यति बेला कतारमा? 6:18 टुट गरेर घडी पनि त थिच्नु भयो। नेपाल घर कता हो नि? दाङको तुलसीपुर। आज मैले तपाईँलाई केही पनि प्रश्न सोधिनँ, विदेशबाट फोन गर्नुभएको छ 6:18, त्यता यता 9 केही मिनट गइसकेको अवस्था हो, र नेपालमा कुनै सन्देश छ तपाईँको कसैलाई भनेदेखि मन खोलेर अब राख्नुहोस् तपाईँको समय अब। हजुर, यतिखेर रेडियो गणतन्त्र एफएम 95.1 MHz सुनेर बसिरहनु भएका सम्पूर्ण मेरा साथीभाइहरू, इष्टमित्रहरू, अनि त्यसै गरी अनलाइन मार्फत सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु। मेरो घर पुरा इष्टमित्र, अङ्कल आन्टीहरू, भाइ अनि बहिनीहरू सबैलाई सम्झन चाहन्छु। त्यसै गरी मेरो इटालीमा बस्नुहुन्छ साथी नन्दु सञ्जेल, उहाँलाई विशेष सम्झिरहेको छु। त्यसै गरी हजुरहरूको कार्यक्रम प्रस्तुता जीवन सर, अनि त्यसै गरी मैले कहिले पनि छुटाउँदिनँ रमेश परसाईको कार्यक्रमहरू। रमेशजी मुभी हेर्दै हुनुहुन्छ पल्लोपट्टिको रूपमा, हजुर रमेशजीलाई म धेरै मिस गर्न चाहन्छु। उहाँका बोली वचनहरू, सबै कार्यक्रमहरू म नछुट्याइ हेर्दै गर्छु। मैले उहाँलाई मेरो एउटा गुरु नै मान्ने गर्छु। उहाँको वचनहरू भयो, सबै कार्यक्रमहरू म एउटा पनि नछुट्याइ हेर्न चाहन्छु। तर धेरै बढाइ चढाइ गरेँ भन्ने हुन्छ, तर उहाँको जस्तो छ बोली त्यस्तै म प्रकाश गरेको मात्रै हो। आज खुसी हुनुहुनेछ रमेशजी, उहाँलाई सन्देश छोड्नु भएको छ, गुड नाइट भनौँ है। हजुर हजुर, सबैलाई गुड नाइट, रेडियो गणतन्त्र एफएमलाई पनि गुड नाइट भन्न चाहन्छु। ओके गुड नाइट। मेरो घर त यहाँ होइन नि, दाङको तुलसीपुर हो पश्चिम, तर पनि पूर्वको रेडियो गणतन्त्र एफएम सुनेको कहाँ नेपालबाट, म त कतारबाट सुन्दैछु। ए नाम नाम त दिनेश भण्डारी हो नि। रमेशजीलाई म धेरै सम्झिरहेको छु, आफ्नो गुरु नै पो मान्छु त, बढाइ चढाइ भने यस्तो हुन्छ, ज्यादा प्रशंसा नगरौँ है। रमेशजी मैले त हजुरलाई सम्झेको छु है भनेर भर्खरै मात्र दिनेशजी जानुभयो कतारबाट, अब आउनुभयो तपाईँ र तपाईँलाई पनि सोध्छु म भन्ने छु सबभन्दा पहिले। हेलो, गुड इभिनिङ, नमस्ते। यो आवाज कसको हो? ट्याक्क सोद्धा नाम जवाफ के आउला? मेरो नाम जवाफ आउँदा सहयात्री उत्तर कुमार राई। सहयात्री पूर्व पनि होइन, पश्चिमको त कुरै छोडौँ र दक्षिण त हुँदैन, सिधै उत्तर होइन त? अब प्रश्नको उत्तर पनि त ट्याकट्याकी आउला नि, कुन ठाउँबाट? लक्ष्मी मार्ग। कस्तो राम्रो, धनधान्य कि देवी लक्ष्मी, सबै उत्तरजीसँग त आर्थिक अभाव त कहिले पनि हुन्न, अर्थ नै जीवनको पहिलो शर्त हो नि होइन उत्तरजी? अनि के गर्नुहुन्छ उत्तरजी? प्रश्न प्रश्न साखिएको गीत कति सुन्नुहुन्छ? अनि आफू उत्तर भएपछि प्रश्नको गीत त नसुन्ने कुरै भएन होइन? यो साँझको समयमा आज धेरै कुराहरू भन्नु छ मलाई, फेसबुक लाइभले गर्दा कता कता अप्ठ्यारो महसुस भइरहेछ, तर भेट्न पाइएको छ होइन? भन्नुहोस् आज हजुरको गुड नाइट के छ? कसैको तपाईँको कोही मान्छे हराउनु भएको छ भनेदेखि तपाईँले खोज्न सक्नुहुन्छ, अनि कसैलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, अनि कसैले सुन्दैन, तपाईँको मान्छेले मात्र सुन्नुहुन्छ, भनिदिनुहोस् लभ यु भनेर के जान्छ र तपाईँको समय अब। अब हराएको मान्छे त कोही छैन, जेस भन्नुपर्छ, अनि गुड नाइट भन्नु पर्दाखेरि चाहिँ कुरातिर सुन्नु सक्नुहोस् नि।
ओके गुड नाइट। अर्पल मैले सम्झिरहेछु है, मनदेखि नै तिमीलाई मिस गरिरहेछु। अर्पललाई मात्र कहाँ हो र, मेरो जति पनि साथी हुनुहुन्छ नि तपाईँले सबैलाई लभ यु। मैले कहाँ भनेको, उत्तरजीले जस्ट अगाडि आएर भन्नुभयो। त्योभन्दा अगाडि हुनुहुन्थ्यो दिनेशजी, आउनुभयो उत्तरजी, अब तपाईँ आउनुभयो। हेर्नुहोस् त, त्यस्तो कल म लिन्छु र भन्छु तपाईँलाई पनि। हेलो हेलो, हजुर नमस्ते। हजुर नमस्कार। यो आवाज कसको हो भने तपाईँ के भन्नुहुन्छ? ए म हजुर म भन्छु भोजपुरको आमचोक गाउँपालिका वडा नम्बर 2 प्रकाश ज्वाला विष्ट। अप्पी, यो जाडोमा ज्वालाको त कुरा नगरौँ न प्रकाशजी, प्रकाशले पुगिहाल्छ नि। एकदम एकदम मजाले। तर यो जाडोलाई छल्नको निम्ति प्रकाशले मात्र नपुग्ने रहेछ, किनकि यो त चिसो मौसम हो नि त, म त गर्मी सम्झेछु, ज्वाला चाहिन्छ नि होइन? एकदम एकदम, प्रकाशको मात्रै आवश्यकताले पुरा हुँदैन नि त, किनभने मानवीय आवश्यकताहरू असीमित हुन्छन् अरे, ती आवश्यकता पुरा गर्ने साधन सीमित मात्रामा हुन्छन् अरे, एउटा आवश्यकता पुरा हुने बित्तिकै अर्को आवश्यकता थपिन्छन् अरे नि त, कि कसो जीवनजी? यो दार्शनिक विचारको बडो सम्मान गर्नुपर्छ मैले यति बेला, र साँझ परिसकेको अवस्था हो, यति बेला धेरै त बेडमा हुनुहुन्छ, ऊ सिरानी मिलाउँदै प्रोग्राम सुनिराख्नु भएको छ, साँच्चै भनेको मैले, बत्ती निभाउनु भएको छ उहाँहरूले, याद बोलिरहेको छ स्टुडियोमा त, केही छैन। अनि प्रकाश हजुर, आज के छ हौ, के छ, कसलाई के भन्ने हो, ल सुरु गरौँ। होइन त्यस्तो भन्ने त खासै केही छैन, यसो यो फेसबुकमा हेरेँ आज यो प्रोग्राम आउँछ भनेर सुने, अनि यसो फोन अब यहाँ एफएम त बज्दैन होइन, कहाँ त्यति मात्र, लाइभ पनि छौँ नि हामी त, लाइभमा पनि छौँ आज। ए हो र, हजुर हामी लाइभमा छौँ प्रकाशजी, अब तपाईँको समय सुरु हुन्छ भन्नुहोस्। हजुर, फोन डायल गर्दै गर्दै गएको, बल्ल बल्ल लाग्यो, बल्ल बल्ल लाग्यो। हजुर ठिक छ, भन्नुहोस् आज तपाईँको सन्देश कसको लागि? ए सन्देश भन्नुभएको? हजुर, सन्देश भन्नुपर्दाखेरि त है, जति साथीहरूले मलाई प्रकाश भन्ने चिन्नुहुन्छ होइन, अब पहिला अब मिडियामा धेरै आइन्थ्यो, अब पछिल्लो समय यसो अब आज टिचिङ गर्नुहुन्छ आज भोलि होइन, यो अब जति साथीहरूले सुनिराख्नु भएको छ सम्पूर्णलाई अब कन्ट्याक्ट नभए नि सम्झिरहेको छु भन्न चाहन्छु। हस् यति भन्दै लास्टमा गुड नाइट त भन्नुपर्छ नि। हजुर, लास्टमा त जाने बेला त गुड नाइट भन्नै पर्छ। जति साथीहरू सुनिराख्नु छ सम्पूर्णलाई गुड नाइट भन्न चाहन्छु। ओके गुड नाइट। ओके गुड नाइट। भर्खरै मात्र हुन्थ्यो प्रकाशजी, खुसपुङजी प्राविधिक समिश्रणमा हुन। खासै सन्देश त कसैलाई पनि छैन, तर स्टाटस देखेँ नि त प्रोग्राम आउँदैछ भनेर, म फेसबुक चलाउँदै थिएँ, तत्पश्चात मैले फोन गरेको हो नि प्रकाशजीले भन्नुभयो, प्रकाशजीलाई विशेष धन्यवाद। त्योभन्दा अगाडि हुन गएको प्राविधिक त्रुटिप्रति हामी क्षमा प्रार्थी छौँ। यति भन्दै अहिलेको लागि असाध्यै नयाँ गीत आएको छ, क्याप्टेन मुभीको हो यो गीत, एकपल्ट सुनौ न कस्तो हुँदो रहेछ, त्यसपछि धेरै कुरा गर्न आउनेछु। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम गुड नाइट। सबैभन्दा ठुलो कुरा त मान्छेको शब्द रहेछ नि, तर शब्द ठुलो भन्दैमा फेरि भावलाई त बिर्सन कहाँ मिल्छ र। थाहा छ तिमी र म एकपटक बास्केटबल खेल्दै थियौ नि, बास्केटबल खेल्दा तिमी कति खुसी हुन्थ्यौ, मलाई त मन पर्दैन थियो, तर तिमीले भनेपछि त म नमान्ने भन्ने कुनै प्रश्नै रहँदैन थियो, तिम्रो जित्दैको अगाडि मेरो के लाग्थ्यो र भन त। हो म तिमीसँग बास्केटबल पनि खेलेँ, तर मलाई मन पर्दैन थियो, तिमीलाई सधैँ बगरकोटमा घुम्न जानुपर्ने, साँझ पऱ्यो कि तिम्रो पहिलो रोजाइ भन्थ्यो बगरकोट, तिमी साह्रै रमाइलो गर्न खोज्ने, मलाई बगरकोटतर्फ जान त्यति धेरै मन नपर्ने, तर तिम्रो अगाडि मेरो जित्तिको के कुरा।
अनि ठेलामा पानी पुरी खाने मलाई पानी पुरी भन्ने कुरा मनै पर्दैन थियो नि, तर तिमीले भनेपछि मैले त नाइ भन्न सकिनँ नि। मैले हुन्छ भने सधैँ तिमीले भनेकै माने, तर तिमीलाई मैले कहिल्यै बुझाउन सकिनँ त्यो मेरो इच्छा के हो, मेरो आकाङ्क्षा के हो, म तिमीबाट के चाहन्छु। केही भनेन, आज तिमी छैनौ, आज तिमी तिम्रो नयाँ मान्छेसँग मात्र कहाँ हो र, साथमा सानो मान्छेलाई पनि साथमा लिएर त्यही ठाउँमा त्यही ठेलामा खुसी हुँदै पानी पुरी खाएको देख्दा म कसरी त्यहाँनिर चार बन्न आउन सक्छु र, मलाई त दुवै हुन मन थियो, चार हुन सक्दैन थिएँ नि म। तर जे भए पनि तिमी जहाँ भए पनि मेरो मन त थोरै भए पनि हल्का हुन्छ नि। म आफ्नो भावना राख्छु रेडियो गणतन्त्र एफएमबाट, मैले जीवन दाईलाई भनेको छु, उहाँले सायद पढिदिनुहुन्छ होला। लगभग यस्तै यस्तै आशयको है पत्र भन्दा पनि उहाँले म्यासेज गर्नुभएको थियो, यो पढिदिनुहोस् न है भनेर भएको थियो। मिलाएर पढ्ने कोसिस त गरेको हामीले, उहाँलाई हामी के भन्न चाहन्छौँ भने चार हुनु परेन तपाईँ, तपाईँ दुई नै हुने हो नि। अरे बाबा तिमीले छोडेर के भयो त, तिमीले तिमीभन्दा अर्को राम्रो तिमी आउने ठाउँ छोडेर गयौ नि भनेर तपाईँले सोच्ने हो। 0-25-5-32-231 सुन्नलाई जिरो पनि भनिन्छ सायद अङ्ग्रेजीमा, 0-25-5-32-231 लाइनमा आउने साथीको नाम तपाईँ नै हो। साउन्ड अलिकति सानो बनाइदिए म आभारी हुनेछु, म कलरलाई लिन चाहन्छु, कहाँबाट को हुनुहुन्छ स्वागत गरौँ, फिलर सानो नै बनाइदिउँ जति सक्दो स्वागत गरौँ उहाँलाई र भनौँ हेलो। म पनि पुरै हातै जोडेर फेसबुकमा त हेर्नुहुन्छ रेडियोमा ट्याक साउन्ड आयो होला मैले नमस्ते भने है त आवाज कसको प्रश्न सोधिदिएँ मैले हरपल रश्मीले हामीलाई शुक्रबार सधैँ सुनेर साथ दिनुहुन्छ, हामी हरपल निरन्तर सम्पर्कमा छौँ होइन त हरपल, आजको समयमा हुनुहुन्छ एक्लै हुनुहुन्छ वा तपाईँसँग कोही हुनुहुन्छ? होइन नि स्पेसल तपाईँसँग होइन, तपाईँको कल्पनामा भन्नु खोजेको नि अब एक किसिम पछाडि नयाँ मान्छेलाई आफूतर्फ आकर्षित गर्ने केही विद्वानहरूले भनेका भनेर राख्ने कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ तपाईँको कसैलाई केही छ भने तपाईँको समय अब मैले सोधेको मनमा कोही हुनुहुन्छ तपाईँको? नै नै छैन नि, मेरो मनमा कोही पनि छैन, मेरो मनमा त सबै हुनुहुन्छ, कोही पनि स्पेसल भन्ने कुरा छैन भनेर हरपल जानुभयो। फोन तपाईँकै हो, कथा एकैछिन पछाडि सुनाउने हो, कोही मित्र आइसक्नु भएको छ उहाँलाई मैले स्वागत गर्नुपर्छ र भन्नुपर्छ हेलो। गुड इभिनिङ, नमस्ते, ब्याक टु ब्याक एकदम हाम्रो लेडिज साथीहरूको फोन आएको अवस्था, नाम के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? धरानबाट, नाम के होला? शारदा बान्ता, मैले सेवा भने है त। नमस्कार शारदा, के छ खबर? मेरो ठिकठाक छ, राम्रो छ, तपाईँसँग यसरी भेट्न पाएको छु, टक्कसँगको धेरै पछि कुरा भएको छ, भन्दा पनि पहिलोपटक हो नि होइन? फर्स्ट टाइम हो, मैले भुल्न मिल्दैन होइन? अनि सर त के गर्नुहुन्छ भनेर फेरि पनि मलाई त प्रश्न गर्न मन लाग्यो, जवाब दिनुहोस्। म के गर्नुहुन्छ हजुर? कहिलेकाहीँ हिँड्नु पनि पर्छ अनि हिँड्नु पनि पर्छ स्वास्थ्यको निम्ति होइन? साँझ परेको छ, यो साँझ परेको समयमा तपाईँले तपाईँको मान्छेलाई कुनै स्पेसल सन्देश छ भने राख्न सक्नुहुन्छ, तपाईँको समय अब। मैले सिकिरहेको हुन्छ जीवन्त वा अनि इतरतिरै हुन्छ दाई चक्रबन्त धेरै सम्झिएको थियो दाई भन्न चाहन्छु, अनि छेउमै हुनुहुन्छ नाना सुशीलभन्द वा अनि भाउजी सत्यकलभन्द वा अनि मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्ने के भइरहेको छ।
मौसम चिसो छ नि, त्यो चिसो मौसममा कहिलेकाहीँ आवाज नेपथ्यबाट जान सक्छ। यदि नेपथ्यबाट कुनै त्यस्तो कर्कश आवाज आएमा मलाई क्षमा गरिदिनुहुन्छ भन्ने विश्वास राखेको छु। धुनलाई घटाउन मिल्छ भने घटाइदिनु होला, कृपया अझै घटाइदिनु होला। म अत्यन्तै आभारी हुन्छु, अझै सानो बनाइदिनु होला, अझै घटाउनु होला, जति सकिन्छ घटाउनु होला म भन्नेछु। थोरै धुनलाई घटाइदिउँ। खुसबुङजी, ब्याकग्राउन्ड पहिले ब्याकग्राउन्ड म्युजिकलाई घटाइदिनु होला, एकदम एकदम कम, अझै सानो बनाइदिनु होला ब्याकग्राउन्ड म्युजिक। ठिक छ, अब सधैँ यत्रो म्युजिक राखिदिनु होला, म फोन कल लिन चाहन्छु कहाँबाट, को हुनुहुन्छ स्वागत गरौँ र भनौँ उहाँलाई। हेलो, गुड इभिनिङ, नमस्ते। फोन त लाग्यो नि, तर अब कार्यक्रममा म तपाईँलाई एकैछिन पछाडि लान्छु, अहिले हामी अफेयरमा छौँ। अनि के छ तपाईँको खबर? अनियरमै हुनुहुन्छ, नजिसको धेरै है। ल, तपाईँको आफ्नो शुभ नाम बताइदिनु होला। जे भने पनि भयो होइन। अनि रियालाई चिया खानु भयो भनेर साँझमा त सोध्ने त बेखुप हो, बिहान भए त सोध्ने थिएँ म है। अनि भन्नुहोस्, अब तपाईँको बेड टाइम कति बेला, सुत्ने समय कहिले? लगभग लगभग है। ल भन्नुहोस्, हजुरको शुभकामना होइन, तपाईँको आफ्नो विशेष सन्देश कसका लागि? खुसबुङजी हुनुहुन्छ, त्यो सँगै हुँदाको पल सधैँ झगडा गर्थ्यौ नि तिमी र म, एकै ठाउँमा एउटै बेडमा, सम्झ त त्यो 7 वर्ष हामी सँगै थियौ। साँझको समयमा, विशेष गरी यो चिसो समयमा, तिम्रो खुट्टा कति चिसो हुन्थ्यो, त्यो चिसो खुट्टाले मलाई स्पर्श गर्थ्यौ नि। मैले भुलेको छैन है, म तिमीलाई यतिले के गरेको भनेर गाली गर्थेँ। तिमी भन्थ्यौ, अरे बाबा, आफ्नो मान्छेसँग नजिक टाइट अङ्गालोमा निदाउन पनि नपाउने। म भन्थेँ तिमीलाई, अरे बाबा, यो प्रश्न त मैले गर्नुपर्ने, तिमी गरिरहेछौ। तर हेर त, आज त म बाहिर छु नि, यो कतारको खाडीमा, यो मरुभूमिमा। थाहा छ तिमीलाई, यहाँ त झनै धेरै जाडो छ नि। तिमी सायद घरमा गुड नाइट प्रोग्राम सुनेर निदाइसक्यो होला होइन यति बेला, कि निदाउन लागेको छौ। तिमीलाई म पनि मेरो सन्देश राख्छु नि भनेर कोही चाहिँ आउनुहुन्छ है, मलाई पक्का विश्वास छ। दिनेशजीले ओपनिङ गर्नुभएको थियो, सुरुमा आउनुभएको थियो, अब आउने मान्छेको नाम सबभन्दा पहिले तपाईँलाई नै थाहा छ, किनकि तपाईँलाई तपाईँको विषयमा धेरै थाहा हुन्छ। मलाई फोन गरेर पठाइदिनुहोस्, कहाँबाट गर्नुहुन्छ स्वागत गरौँ र भनौँ। हेलो, नमस्ते, यो आवाज कसको हो? नाम फेरि एकपटक सुन्न पाएँ, कस्तो आभारी हुने थिएँ म। अनि हजुर के गर्नुहुन्छ, कस्तो लाग्छ गुड नाइट प्रोग्राम सुन्नु भएको छ? प्रोग्राम नियमित आएछ नि, राम्रो थियो, ठिक छ। माइक्रोफोन अलिक पफ आयो, मान्छे त हाँसेर है। हामी कोसिस गर्नेछौँ र हामी सिक्दैछौँ अहिले। हाम्रो प्राविधिक मित्र नयाँ हुनुहुन्छ यो प्रोग्रामको लागि, र यो प्रोग्रामको लागि अब म पनि नयाँ भन्नुपर्छ। पहिला 1 वर्ष चलाए तापनि बिचमा ग्याप रह्यो, त्यसपछि हामी नयाँ भइहाल्यौँ नि होइन। ल भन्नुहोस्, अब हजुरको सन्देश आज कसका लागि छ? निर्धक्क घरको झ्याल ढोका चुकुल मजाले लगाएर आनन्दपूर्वक राख्नुहोस्, तपाईँको समय अब। हेलो हेलो, हजुर, मैले तपाईँको आवाज बिचमा सुनिनँ, तपाईँको सन्देश सुरु गर्नुहोस् अब। हजुर हजुर,
मेरो बस भाडा दिने तिमी तिमी त कस्तो गोरी थियौ नि, सबै त्यो गोरीहरूकै भिड त थियो नि। तर त्यत्रो मध्ये त्यो ती धेरै मान्छेमध्ये मेरो तिमी को थियो? तिमी धरानकै मान्छे हो, तिमी धरानमै झरेको गाडीबाट। त्यो ग्रुपमा कसले भाडा दियो, किन दियो, कस्तो कौतल हुने रहेछ मलाई बुझ्न मन छ नि। त्यति बुझाइदिँदा के जान्छ र? मिल्छ भने बुझाउन है, मलाई तिम्रो पैसा फिर्ता गर्नु छ अनि तिम्रो यादहरू पनि फिर्ता गर्नु छ। खै कसरी हो, कहिले काहीँ लाज पनि लाग्छ यसरी सबैको अगाडि आफ्नो मनको कुरा व्यक्त गर्नुपर्दा। तर के यो समस्या मेरो मात्र हो र? तपाईँको आफ्नो समस्या होइन र? तपाईँको यस्तै समस्याहरू कार्यक्रममा राख्न सक्नुहुन्छ, कसैलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, तर भन्न सक्नु भएको छैन भने अरे बाबा के जान्छ भनिदिनुहोस् न यार, माया गर्छु भन्न पनि नपाउने। कुनै कुरा हरायो भेट्टाउनु भएन भने भनिदिनुहोस् न, मेरो त्यस्तो कुरा पो हराएको छ भनेर। के थाहा, राम्रो मन भएका मान्छेहरू धेरै छन् नि, आउने छन् र भन्ने छन्। ल मैले तपाईँको सामान भेट्टाएको छु है, लिनुहोस्। यति बेला अर्को टेलिफोन लिउँ, त्यसपछि साँच्चीकै हामी विशेष कुरा गर्नेछौँ। अहिलेको लागि यो टेलिफोनमा भनौँ। हेलो हेलो, हजुर नमस्ते। हजुर नमस्ते, साँच परेको छ है, छिमेकी र गाली गर्नु होला, बिस्तारै नै बोल्नुपर्छ। नमस्ते, यो आवाज कसको हो नि? यो आवाज रोशन फिलाहाङ राई धरानको ठाकै सुभाष। नजिकै हुनुहुँदो रहेछ है, साह्रै मिठो लाग्यो नि हौ हजुरसँग हेर्नु न। अब हुन त अब दोस्रो चोटि कार्यक्रम साइट हजुरले चलाइरहनु भएको छ होइन हजुर बेलुकीको, अनि गत हप्ता चाहिँ मैले मजाले कार्यक्रम सुनि मात्रै बसेँ होइन, हजुरको यति मिठो आवाजमा होइन प्रस्तुतिहरू प्रस्तुत गरेको कुराहरू सुन्दाखेरि म यति लट्ठ परेर बसिराखेको थिएँ। तर आज चाहिँ मैले फोन नगरी साह्रै मनै चित्त एउटै केही अब बुझ्दै बुझेन कि अन्त। अरे बाबा, रोशनजी जस्तो एउटा सिङ्गर, एउटा गायक स्थानीय स्तरको होइन, चाहिँ हामीलाई हामीले यो कार्यक्रममा पाउनु भनेको हाम्रो पनि प्रोग्रामको स्तर अलिकति उक्सिनु, अलिकति पढ्नु हो नि। अनि यति बेला यो कुरा अब हजुरले पनि उठाइहाल्नु भयो, अनि अहिले भर्खर मात्रै अब नेपाल आइडल पनि सकिने काम पनि भयो होइन, नेपाल आइडल पनि हेर्दै थिएँ हजुर, अनि कार्यक्रम यता सुरु भयो। अब नेपाल आइडलको आज फाइनल होइन हजुर, नेपाल आइडलको आज फाइनल हो, आज फाइनल ठ्याक्क अहिले भर्खर सकिरहेको छ, अब फेरि पनि रिपिट हुन्छ। ए फाइनल सकियो, को हुनुभयो विनर? ठ्याक्कै फर्स्ट आज रवि ओल भयो। ओहो, उहाँलाई एकदम बधाई छ होइन, उहाँलाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। म पनि अब धेरै गीत सङ्गीतसँग नजिक भएर अब निहाल्ने पनि हो, अब गाउने काम पनि गर्छु, त्यही भएर पनि हेर्नु न यति अब कि अब छ बजीदेखि हेर्न थालेको, ठ्याक्कै अहिले भर्खर कार्यक्रम सकियो हजुर। अनि यतापट्टि मन भनेको अब जीवनजीसँग चाहिँ बोल्ने मेरो धेरै ढोक्कु थियो नि थाहा छ, अनि त्यही भएर थालेको, अनि यतापट्टि पनि उतापट्टि हेर्दै, अनि ठ्याक्कै अहिले चाहिँ फोन लाग्यो कि। अब पक्षपात भयो भने त साथीहरू भन्नुहुन्छ, अब तपाईँको सन्देश त राख्नुपर्छ, तपाईँको समय अब। अरू भन्दा पनि हजुरको प्रस्तुति चाहिँ मलाई यति मलाई मिठो लागिरहेको छ कि, यति मिठो लागिरहेको छ। थ्याङ्क यू, खुसी लाग्यो मलाई हजुरको समय। अब लाइभ कार्यक्रम पनि चलाउँदै गर्नुभएको रहेछ होइन हजुर, हो, अनि यति मिठो लागिरहेको छ कि मलाई। लाइभ चाहिँ अलिकति डिम बनाउँछु होला सायद, म अलिकति लाइभ नगर्नुपर्ने यो प्रोग्राम, तर हामीले लाइभ गरिरहेछौँ होइन, यो आवाज मात्रै लाइभ गरेको, पुरै बत्ती निभाएर प्रोग्राम चलाइ थियो अरू बेला, आज बत्ती बलेको छ, बत्ती बल्दा कस्तो त्यो फिलिङ्समा जाने गाह्रो भइरहेछ मलाई, केही छैन। भन्नुहोस् हजुरको सन्देश आज कसका लागि र ब्याकग्राउन्ड म्युजिक बजाऊ। सन्देशको कुरा गर्दै हुनुहुन्छ नि हजुरले? हजुर हो, सन्देश राख्नु पर्दाखेरि सर्वप्रथम त हजुरलाई भन्न चाहन्छु, हाम्रो टेक्निकल मित्रलाई, अनि रेडियो गणतन्त्र एफएम ट्युन गरिरहनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ गुड नाइट भन्न चाहन्छु हजुर, अनि हाम्रो टेक्निकल मित्रलाई, अनि है, अनि त्यसै गरी सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। ओके, गुड नाइट। सन्जी हुनुहुन्थ्यो, भर्खरै मात्र जानुभयो, त्यो पानीको बोतल खोइ मैले तपाईँलाई भनेको, जसले यति बेला प्रोग्राम सुनिराख्नु भएको छ, सिरानीबाट रेडियो बजाइराख्नु भएको छ, रेडियोको भोल्युम अलिक सानो बनाउनुहोस्, तपाईँ त प्रोग्राम सुन्दै हुनुहुन्छ, तर कि सबैलाई प्रोग्राम सुन्नै पर्छ भन्ने छैन नि, कति पहिला त रिस पनि उठिरह होला, निधाउनु पर्ने समयमा के गरेको यो भनेर। ल प्रोग्रामलाई सुन्नुपर्छ तर भोल्युम सानो बनाउनुहोस्। अनि तपाईँ के भएको यति राति समयसम्म बाहिर बस्दिने, तपाईँको मान्छेले तपाईँलाई कुरेर बसिराख्नु भएको छ नि, जानुहोस् न, भेट्नुहोस्, धेरै बोरा लिएर साँझमा बाहिर बस्नु राम्रो होइन। ए एउटा कुरा,
तपाईँलाई आज साँच्ची गेट बन्द गर्नु भएको छैन है, भित्र सुतिराख्नु भएको छ, जानुहोस् बाहिर गेट बन्द गर्नुहोस्। अनि चाबी कता छ? भोलि बाइकको हेलमेट र चाबी खोजेर यति हैरान हुन्छ कि भोलि खोज्नुपर्ने सामग्रीहरू, ब्लुबुक, लाइसेन्स, वालेट, ह्याङ्की, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथमा राख्नुहोस्। टाई कता छ होइन, ब्याग कता छ? आज टक्क मिलाउनु भयो भने भोलि बिदाको दिन रमाइलो हुन्छ। तपाईँ जहाँ जाँदै हुनुहुन्छ शुभयात्रा पनि भन्छौँ हामी अग्रिम रूपमा। यति बेला अर्को टेलिफोन लिन्छौँ, कहाँबाट गर्नुहुन्छ स्वागत गरौँ र उहाँलाई भनौँ हेलो। जानुभयो के हो, रिसर्भ भयो जस्तो छ है, एकपल्ट फेरि भनौँ खुसमुखजी के छ र हेलो। ओके, भर्खर मात्र डिस्कनेक्ट भएको छ, केही छैन, हामी तपाईँसँग छौँ, तपाईँसँग रहन्छौँ र एकैछिन फोनलाई होल्ड गरौँ र अब यति बेला एउटा कुरा भन्न चाहन्छु। धेरै साथीहरू भन्नुहुन्छ कि यो मैले एउटा सुनेको कुरा राख्दैछु तपाईँलाई, केटाहरूलाई रूपले पट्याउन सकिन्छ अरे। केटी साथीहरू सुन्नुहोस् है, केटाहरूलाई तपाईँसँग भएको रूपले पट्याउन सकिन्छ अरे। त्यही भएर त जीवनभर म तिमीसँगै जीवन बिताउँछु, म दायाँ बायाँ कहीँ पनि गर्दिनँ, तिमी भए मलाई अरू केही पनि चाहिँदैन, तिमी हो नि मेरो खास जिन्दगी, तिमी हो नि म बाँच्नुको अर्थ बुझाउने भनेर सँगै कसम खाने साथीहरू पनि अर्को अलिकति राम्रो टिपटप केटी देख्ने बित्तिकै सम्बन्धहरू तोडेका घटनाहरू छन् नि यसर्थ तपाईँको रूपले केटालाई पट्याउन सक्नुहुन्छ अरे। नम्बर एक, अब केटीले नै केटा अर्को पट्याउन सक्ने तरिका, तपाईँको सुमधुर मुस्कान चाहियो रे, धेरै बोल्नु भएन रे, पटर पटर बोल्ने काम केटीले बन्दै गर्नु पऱ्यो अरे, केटी ज्यादा बोलेको राम्रो हुन्न अरे। दुइटा भयो, अर्को तेस्रो छ, यो चाहिँ केटाको पनि मिल्ने रहेछ, म तेस्रो लिँदैछु र तेस्रोमा के भनिएको रहेछ भनेदेखि, विशेष गरी अब यो मेरो आफ्नो भनाइ होइन है, केटीले केटा पट्याउनको निम्ति चाहिँ के गर्नुपर्ने रहेछ भने, अर्को तेस्रो कुरा चाहिँ तपाईँ थोरै मुस्कुराउनु पर्ने रहेछ, सँगै सँगै केटालाई अलिकति जिद्दी हुन पनि दिनुपर्ने रहेछ, अलिकति जिद्दी गर्दा तपाईँ थोरै स्माइल दिएर चाहिँ मान्नुभयो भनेदेखि चाहिँ राम्रो हुने रहेछ। यदि तिनवटा कुराहरू है खुसबुङजीले मलाई सङ्केत गरिराख्नु भएको छ, यति बेला एउटा टेलिफोन लिन चाहन्छु, त्यसपछि थप कुरा भन्नेछु। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गरौँ। हेलो हजुर, नमस्ते। हामी कोसिस गर्दैछौँ है। हेलो हेलो कहाँ जानुभएको थियो तपाईँ? जुत्ता चप्पल खोल्ने कत्रो टाइम लागेको, हेर्नुहोस् त तपाईँलाई हामीले हेलो हेलो भनेर भनिरहेको छौँ, कुन ठाउँबाट कसको आवाज हो सोधिदिए मैले, यो समुद्र पारीबाट आवाज आइपुगेको छ, दुबईदेखि धर्मराज ढकालको। धर्मराज ढकालको नाम त रेडियो नेपालदेखि नै सुन्दै आएको हो र नेसनल मिडियामा पनि सुनेको हो र आज यसरी चाहिँ तपाईँको नाम म श्रोता भएर सुन्थेँ, एकदम तपाईँसँग पनि पहिलोपटक एकदम बोल्न पाएको छु, धेरै खुसी लाग्यो। ठ्याक्कै, रामु एकान्त प्रेमी, तुलसा बन्जारा, लोकेन्द्र बन्जारा, रितु सुब्बा, धर्मराज ढकाल जस्ता नामहरू अविस्मरणीय नाम हो, कहिले पनि बिर्सन नसकिने नाम हो नि होइन। अनि झापाको एकजना साथी हुनुहुन्छ रोजेन सिटोला है, तपाईँहरू जस एकदम अहिले मैले रेडियोमा तपाईँहरूसँग कोहीसँग मैले कुरा गरेको छैन यो नाम लिएका श्रोताहरू, तर तपाईँहरूलाई म सानोमा सुन्थेँ है, यति चाहिँ भनिदिएँ मैले। मैले पनि तपाईँको नाम त सुनेकै हो होइन, अब यस प्रत्यक्ष चाहिँ बोलेको थिइनँ भनौँ न तपाईँसँग। ल ठिक छ, अनि हजुरको नेपाल घर कता? नेपाल घर मेरो पहिले चाहिँ धनकुटा लेखुवा, अहिले चाहिँ अब लगभग 10-15 वर्ष नै भइसक्यो, मोरङ पथरी हो। मेरो पनि मोरङको पथरी भनिराख्नुपर्छ, पथरी कति नम्बर? पथरी तल चाहिँ पिपल चोकदेखि रिगे, ठिक छ ठिक छ, हस् हस् मैले पत्ता लगाइसकेँ। भन्नुहोस् अब हजुरको नेपालमा सन्देश आज कसको लागि छ, मन खोलेर राख्नुहोस्, तपाईँको वरिपरिको चाहिँ त्यो रुमको चुकुल पनि मजाले बन्द गर्नुहोस् है, लाइट साइट निभाउनुहोस्, प्रस्तुति गर्ने शैली तपाईँको धेरै मन पर्यो होइन, अनि एकछिन ट्राई गर्दै थिएँ, लागिहाल्यो, अब फोन उठेकै थाहा पाइनँ होइन। ठिकै छ ठिकै छ, समुद्रबाट जहाज चढ्दै सम्पूर्ण स्थितिलाई तोड्दै यहाँसम्म आउनु भएको छ, तपाईँलाई हामी स्वागत गर्दै अब तपाईँको समय सुरु हुन्छ यसरी। बिछ्यौनीमा पल्टिएर तिम्रो तस्बिर हेर्दैछु म, बिछ्यौनीमा पल्टिएर तिम्रो तस्बिर हेर्दैछु म, निद छैन परेलीमा उल्टे कोल्टे फेर्दैछु म,
तिमीलाई सम्झदै हराएछु कल्पनामा, तिमीलाई सम्झदै हराएछु कल्पनामा, त्यसैले त सपनीमा भेट्ने विचार गर्दैछु म। यो शब्द चाहिँ मेरो उनीलाई है नाम नगर्नु होला। ओके ठिक छ, मैले ताली बजाउनु बाहेक केही गर्न सकिनँ है। अब उहाँलाई गुड नाइट पनि त भन्ने होला नि। मेरो उनीलाई चाहिँ होइन गुड नाइट लभ यु भन्दै गुड नाइटलाई चाहिँ छुटिन्छ है त। ओके बाइ बाइ। भन्न त म यसै पनि सक्थेँ तिमीलाई गुड नाइट भनेर, तर कहाँ मन मान्छ र, साहित्यको विद्यार्थी त होइन तर साहित्यसँग नजिक हुन मन लाग्यो। जब मनमा माया जाग्छ, जब कसैको याद लाग्छ नि, हो त्यति बेला दुई चारवटा शब्दहरूको समायोजन मिलाएर गजलका पङ्क्तिहरू कोरेर गजलका शेरहरू बनाएर तिम्रो निम्ति छोडेर आएको छु मेरो उनी र भर्खरै मात्र धर्मराज ढकाल सात समुद्रपार दुबईबाट जानुभयो। एउटा गीत बजाउन मन लागेको छ तपाईँसँग। त्योभन्दा अगाडि मैले केही कुरा भन्छु भनेको थिएँ, समय एउटा कलै लिनु पऱ्यो अरे। ठिक छ, एउटा फोन कल लिन्छु। खुसबुङजीले भन्नुभएको छ हाम्रो नियमअनुसार मैले फोन कल लिनुपर्छ। खुसबुङजी पठाइदिनुहोस् उहाँलाई, पवित्र स्वागत गरौँ यो साँझको समयमा। हेलो हेलो, नमस्ते सर। नमस्ते म्याम, कहाँबाट को बोल्दै हुनुहुन्छ? अन्जु चौधरी है। अन्जु के गर्नुहुन्छ? आज प्रोग्राममा अलिकति फिलिङ्स आएको छैन है? होइन, एकदम राम्रो छ यस्तो, होइन यति बेला त सुत्ने टाइम हो, तर पनि है प्रोग्राम सुनेर कस्तो निन्दा भन्ने कुरा कहाँ गयो भाइ थाहा छैन। निन्द्रालाई बोलाउनु पर्छ, धेरै टाढा नजानुहोस् भनेर निन्द्रालाई भन्नु होला होइन। अन्जु आज तपाईँको गुड नाइट म्यासेज कसका लागि, तपाईँको समय अब। फर्स्टमा त हजुरलाई लगायती र अनि प्यारी साथी मगर अलिका उहाँहरू दिनमा हुनुहुन्छ बिरान अरे, उहाँहरू देख्दैछन् अनि मिठो माया लग्छु भन्न चाहन्छु र मेरो आमासँग पछि सम्पूर्ण होइन साथीहरूलाई चाहिँ गुड नाइट भन्दै दिन्छु। बाई बाई। हेलो सर भनेर एउटा आवाज आयो, मैले पनि हेलो म्याम भने, तपाईँको गुड नाइट कसलाई, मैले जवाफ दिनुभयो। अन्जु चौधरीले भन्नुभयो मेरो साथी बिरामी हुनुहुन्छ, उहाँ धेरै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, म तपाईँलाई सम्झिरहेछु नि, तपाईँसँग भेट्न खोजिरहेछु, तर समयले कहाँ सबै कुरा भन्ने बित्तिकै पुर्याउन सम्भव छ र, साथी तपाईँ टाढै भए पनि मैले यादसँग याद पठाएको छु है, साथी तपाईँ टाढै भए पनि मेरो यो आत्मीयता पठाएको छु है, साथी तपाईँ टाढै भए पनि तपाईँसँगको मेरो चाहत पठाएको छु है भनेर भर्खर जानुभयो है। सायद घर पनि पुग्नुभयो कि भएन त्यो पनि थाहा छैन, पुग्नै लाग्नुभयो होला, रेडियोको ट्युनलाई ठिक्क बनाउनु भएको छ होला। खुसबुङजी हामी के गर्छौँ, सङ्गीत मिलोस् न। ओके ठिक छ, गीत बजाउन भन्नुभएको छ, मैले कस्तो राम्रो गीत छानेको छु, तपाईँलाई यो गीत सुनाउन मन लागेको छ। पण्डितहरूको भने अलिकति भनौँ न है, मलाई एक मिनटको समय दिनु होला, मैले पुरा गर्नुपर्छ, मलाई एकदम हात हतार भन्न मन लागिरहेछ। मुस्कानको कुरा गरेको थिएँ मैले, तपाईँले मुस्कान त दिनै पर्यो, मुस्कान त हरेक ठाउँमा आवश्यक पर्छ नै पर्छ, केटा झर्केको बेला तपाईँ नम्र भइदिनु पर्यो, त्यो त केटीको विशेषता नै हो, केटी थोरै बोलेको सुमधुर मुस्कान दिएको कसलाई पो मन पर्दैन र, देवतालाई त मन पर्थ्यो भने हामी त केडाहरू नै हो होइन। ठिकै हुन्छ, केटीको यति मात्रै भनौँ आज, अब केडाहरूको विषयमा एकैछिन पछाडि गीत पछाडि भन्नेछु, समय कम छ, यति बेला गीत बजाउनुपर्छ, मिठो गीत छ यो गीत अब तपाईँका लागि।